नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यपाल र मुख्यमन्त्रीले दिए राज्यवासीलाई रमजानको शुभकामना। जोरथाङमा 5 औं मिस्टर सुक्किम प्रतियोगिता आयोजित। केही गर्छु भन्नेहरूको निम्ति राज्य सरकार सहयोग गर्न तत्पर रहेको मुख्यमन्त्रीको प्रतिबद्धता। राज्यपालसँग रोटरेट क्लब अफ गान्तोक हिल्सका प्रतिनिधिहरूको भेट। सिक्किमे छोरी कवि निलम गुरुङ बनिन् पहिलो द पोएट आइडल। मुख्यमन्त्री पीएस गोलेले दिए बधाई एवं शुभकामना। ठाकुरबाडी मन्दिरमा क्यान्सर रोग सम्बन्धी सचेतना कार्यक्रम आयोजन। अब समाचार विस्तारमा। मुस्लिम समुदायको महान पर्व रमजानको अवसरमा राज्यका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले राज्यवासीलाई हार्दिक बधाई साथै शुभकामना दिएका छन्। यस पर्वले आनन्द, एकता साथै कृतज्ञता प्रकट गर्न सिकाउनका साथै हामी सबै एकै परिवार समुदाय हौँ भन्ने कुराको विश्वास दिलाउने गरेको राज्यपालले आफ्नो शुभकामना सन्देशमा उल्लेख गरेका छन्। यो पर्वले राज्यवासीमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने राज्यपालले थप कामना गरेका छन्। यसै क्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले मुस्लिम समुदायको पवित्र पर्व ईद उल फितरको अवसरमा मुस्लिम समुदायसँगै सिक्किमेली जनसमुदायलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका छन्। आफ्नो शुभकामना सन्देश मार्फत मुख्यमन्त्री तामाङले रमजानको पर्वले भाइचारा, करुणा, प्रेम, दान अनि शान्तिको भावना दर्शाउने बताएका छन्। पवित्र महिनाको माध्यमद्वारा उत्पन्न उदारता, अनुशासन अनि पवित्रताको भावना जीवनभरि मानिसहरूद्वारा दिन प्रतिदिन बढाएर लैजाओस् भन्ने मुख्यमन्त्री तामाङले थप कामना गरेका छन्। यस पर्वको अवसरमा मुख्यमन्त्री तामाङले साम्प्रदायिक सद्भाव, भाइचारा अनि राज्यको मानवीय मूल्यको रक्षा हेतु प्रार्थना पनि गरेका छन्। यस पर्वले राज्यवासीको जीवनमा सुख, शान्ति अनि समृद्धि लिएर आओस् भन्ने मुख्यमन्त्री तामाङले कामना गरेका छन्। उनले समाजको हितमा काम गर्न र मानवताको सेवामा आफूलाई समर्पित गर्न आह्वान गर्दै यो पर्वले दीर्घकालीन सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने विचार पोख्दै सिक्किमको गौरवशाली बहुलवादी परम्पराको विशेषता, साम्प्रदायिक सद्भाव, भातृत्वको बन्धनलाई मजबुत बनाओस् भन्ने थप कामना गरेका छन्। बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमले आज जोरथाङको कर्फेक्टारमा 5 औं मिस्टर सुक्किम प्रतियोगिता आयोजन गर्यो। आजको यो कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिए भने राज्यका खेलकुद मन्त्री केएन लेप्चा, मन्त्री भीमाङ लिम्बू, विधायक सुनिता गजमेर, विधायक डिटी भोटिया, आइटी विभागीय अध्यक्ष नवराज गुरुङ, जोरथाङ नगर पञ्चायत सभापति पवित्र मानव, जिल्ला पञ्चायत अध्यक्षगण तिलारूपा गुरुङ, अन्जिता राजलिम लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। मुख्यमन्त्री लगायत उपस्थित सम्पूर्ण अतिथिहरूलाई बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमका अध्यक्ष कला राईले फुलगुच्छा अनि खदा पहिरेर स्वागत जनाए। आज पुरुष अनि महिलाहरूले विभिन्न वर्गको प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगिताका विजेता एथलिटहरूलाई अतिथिहरूद्वारा मेडल अनि प्रशस्ति पत्र प्रदान गरियो। यसै कार्यक्रम अन्तर्गत बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमले भर्खरै मल्लीमा बालिकालाई बचाउने साहसी चालक सन्दीप गुरुङ अनि जोरथाङमा विभिन्न सामाजिक कार्यमा संलग्न आमा समूह माझीगाउँ अनि कर्म सुधार सङ्घलाई मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट सम्बर्धना जनाए। आजको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले राजधानीदेखि बाहिर यहाँका युवाहरूलाई साथमा लिएर मिस्टर सुक्किमको आयोजन गर्न सफल बनेकोमा बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमलाई बधाई दिए। यसरी प्रतियोगितामा भाग लिने प्रत्येक एथलेटिकहरूलाई मुख्यमन्त्री तामाङले बधाई दिए। प्रतियोगितामा हार जित हुन्छ, आज हार्ने प्रतियोगीहरूले अझै राम्रोसँग तयारी गर्ने मुख्यमन्त्री तामाङले परामर्श दिएका छन्। खेलले जीवनमा सकारात्मक खेल खेल्ने हुनाले वर्तमान सरकारले खेलकुदको क्षेत्रलाई धेरै प्राथमिकता दिएर काम गरिरहेको मुख्यमन्त्री तामाङले जानकारी गराए। यसरी जुनै पनि खेलमा अघि आउने युवाहरूलाई सरकारले आफ्नो तर्फबाट सहयोग पुर्याइरहेको पनि मुख्यमन्त्री तामाङले जानकारी गराए। भर्खरै मात्र सिक्किम सरकारको पहलमा राज्यमा ऐतिहासिक सिक्किम प्रिमियर लिगको सफलतापूर्वक सम्पन्न भएको पनि मुख्यमन्त्रीले थप जानकारी गराए।
केही गर्छु भन्ने युवाहरूलाई सधैँ आफू अनि आफ्नो सरकारले सहयोग पुर्याइरहेको पनि मुख्यमन्त्री तामाङले बताए। यसको साथै द पोएट आइडलको विजेता निलम गुरुङलाई मुख्यमन्त्रीले बधाई दिँदै उनलाई विजय बनाउनमा भोट गर्ने सबै सिक्किम अनि सिक्किमे जनसमुदाय साथै विश्वभरिका महानुभावहरूलाई पनि धन्यवाद दिए। रोटरी क्लब अफ गान्तोकको युवा प्रकोष्ठ रोटरी क्लब अफ गान्तोक हिल्सका प्रतिनिधिहरूले आज राज्यका राज्यपाल गङ्गा प्रसादसँग उनको सरकारी निवास राजभवनमा भेट गरेका छन्। भेटको क्रममा क्लबका प्रतिनिधिहरूले राज्यपाललाई क्लबले अहिलेसम्म गरेका विभिन्न प्रकारको गतिविधिबारे विस्तृत रूपमा जानकारी गराए। क्लबले दुर्गम विद्यालयमा पुस्तकालय निर्माण गर्ने योजनाको बारेमा पनि छलफल गर्यो, जसको लागि राज्यपालले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको सङ्गठनले जानकारी गराएको छ। यस संस्थाले विद्यार्थीहरूमा पढेर संस्कार बसाउने रचनात्मक आउट स्थापना गर्ने योजना तयार गरेको राज्यपाल समक्ष जानकारी गराए। सिक्किमकी छोरी कवि निलम गुरुङ द पोएट आइडल सिजन एकको उपाधि हत्याउन सफल भएकी छन्। उनले आफ्नो सम्पूर्ण प्रतिद्वन्द्वीहरूलाई पछि पार्दै उक्त उपाधि हत्याउन सफल बनेकी छन्। पुरस्कार स्वरूप उनले ट्रफीसँगै 10,00,000 रुपैयाँ प्राप्त गरेकी छन्। नेपालको AP01 HD टेलिभिजनद्वारा आयोजित द पोएट आइडलको पहिलो सिजनमै यसरी उपाधि हत्याएर सिक्किमसँगै सिक्किमेली जनसमुदायलाई उनले गौरवान्वित तुलाएकी छन्। उनको यस उपलब्धिप्रति राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले खुसी व्यक्त गर्दै बधाई एवं शुभकामना दिएका छन्। शुक्रबार राति आयोजित फिनालेमा कवि निलम गुरुङ विजेता घोषित हुनसाथै मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो फेसबुक पेज मार्फत उनलाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्। मुख्यमन्त्री तामाङले कवि निलमको उपलब्धि अतुलनीय जित रहेको बताएका छन्। आफ्नो सन्देशमा मुख्यमन्त्री तामाङले भनेका छन्, हामीले उनको प्रत्येक दिनमा गरेको उत्तम कार्यलाई देखेका छौँ, जसबाट उनलाई यो उपलब्धि पनि हासिल हुन सकेको छ। यसको लागि उनी योग्य फाइनलिस्ट पनि हुन्। उनले जित हासिल गरेकोमा मलाई अति नै खुसी लागेको छ। कवि निलमको जित हामी सबैको लागि एउटा गर्वको क्षण हो। यो ठुलो उपलब्धि हो। उनी युवाहरूको लागि प्रेरणाका स्रोत हुन्। हामी उनलाई भविष्यका दिनमा अझ राम्रो र उज्जवल सफलताको कामना पनि गर्दछौँ। समस्त सिक्किमेको पक्षमा कार्यक्रम आयोजक, प्रायोजक, हितधारकहरू, निर्णायक मण्डली, प्रतियोगीहरू, टिभी च्यानल, सहयोगकर्ताहरू, अतिथिहरू अनि समस्त श्रोता एवं दर्शकवृन्दलाई मुख्यमन्त्री तामाङले धन्यवाद दिएका छन्। लायन्स क्लब अफ गान्तोक, ग्रिन हिल्स लायन्स क्लब अफ गान्तोक र सिक्किम महेश्वरी महिला सङ्गठनसँगको सहकार्यमा आज राजधानी स्थित ठाकुरबाडी मन्दिर परिसरमा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङबारे सचेतना शिविर आयोजन गरियो। डाक्टर गगन रुचाल, राज्य परियोजना संयोजक सह परामर्शदाता र हर्किमाया तामाङ, कार्यक्रम संयोजक भारतीय चिकित्सा अनुसन्धान परिषद, स्वास्थ्य तथा परिवार कल्याण विभाग, सिक्किम सरकारले समाजमा सामान्य जागरूकताको लागि क्यान्सर रोगमाथि सचेत गराए। अर्पण शर्मा कन्सल्टेन्टले पाठेघरको क्यान्सर स्क्रिनिङका लागि करिब 20 नमुना सङ्कलन गर्न सफल भएको जानकारी गराएका छन्। वातावरण बचाउ योजना अन्तर्गत माटो बचाउ अभियान मार्फत जनतालाई सचेत गराउनुपर्ने आग्रह गरिन्। कार्यक्रममा संस्थाका कुल 35 सदस्यहरूले सहभागिता जनाएका थिए। हस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला हाम्रो वार्ता टेलिभिजन।